बमजनलाई फसाइयो भन्ने कुरोमा महाभारत के रामायणमा रावण क कुम्भकर्ण र विभीषण तिन भाइ मिलेर तपस्या गरे तपस्या गरेर एउटाले भगवान् प्राप्ति भनेर भन्यो रामको प्राप्ति गरे विभीषणले अर्कोलाई तिनवटाले माग्दाखेरि एउटाले ऐस आराम सहितको जम्मै कुराहरू माग्यो शक्तिशाली भएर त्रिलोक विजेता हुनुपर्छ भनेर रावणले माग्यो बिचरा त कुम्भकर्णले होइन मलाई इन्द्रासन देऊ भनेर भन्नलाई उसले मागे इन्द्रासन हो नि त तपस्या गरेर इन्द्रासन माग्छु भन्दाखेरि त दस पन्ध्र दिन बस्न त इन्द्रको आसनमा भने पछाडि हिरण कक्षले पनि बसेकै थियो हिरणाचियाले बसेका थियो ताराकेश्वरले बसेका थियो मै दानावले इन्द्रादी एग्लोटी बनाएर बसेका थियो त्यो दस दिन कुम्भकर्णलाई किन्नदे कुम्भकर्णले नि इन्द्रासन माग्छ भन्दाखेरि इन्द्रको स्वार्थका कारणले सरस्वतीलाई पठाएर जिरोमा राखेर निन्द्रासन सुताइदिए ल्याइदियो ल त्यत्रो तपस्यामा न्याय भएको होइन तदास्तो भनिदिइहालेँ औ ढलिहाल निराइहालो हेर्नु है बाजा बजार उठाउनु पर्ने पर्ने अनि खानी खाने बित्तिकै सुति हेर्नुहोस् है जीवनै सुताइदिए भने पछाडि त भने त्यो इन्ट्रेस्टेड व्यक्तिले जसलाई शक्ति चाहिन्छ त्यसले बमजन तपस्वीलाई सिद्ध्याउँदैन होला त जस्तो श्रीकृष्णले होइन गाली गर्दै गर्दा यी डाकाहरूलाई मात्र कति गाली गर्नु देउतैलाई गरौँ न होइन श्रीकृष्णले ल त्यो द्रौपदीको जेठो छोरो अथवा यी दृष्टिबाट जन्मिया छोरोलाई चाहिँ जिउँदो जी राखिदिएर अनि प राज्य त्यसका निम्ति जिम्मा राखिदिया भयो हुन्थ्यो नि त कृष्णले त सक्थ्यो नि त उनले चाहेमा भने उनले कसलाई राख्यो भने आफ्नै बहिनी सुभद्राको छोरो अभिमन्युको छोरो परिचेदलाई राजा उनी गरे अरू जम्मै धर्नखान परिचितता राख्या भएर न यत्रो श्रीमद् भागवत गीता श्रीमद् भागवत पछि रचना भयो उसलाई तपस्वी चाहिँ त्यस्तो हुन्छ त भनेको क्या सबभन्दा महँगो गाडी चढेर हिँड्ने सबभन्दा खतरा ठुलो घर बनाएर बस्ने ऐसा आराम मोज मस्ती भौतिक विलासको चाहिँ उच्चतम उपभोग गर्ने बिहे गर्ने छोराछोरीसँगै बन्दोबस्ती गर्ने अनि भन्न चाहिँ तपस्वी नै भनिरहनु पर्ने भएर किन हो प्रश्न यहाँनिर त्यागी भएर छिनेको चप्पल गाँसेर त्यही चप्पल लाएर गाउँले अगाडि देखाएर यस्तो सन्त नेता भनेर लिएर गएर अनि ऊ म दुई चार पैसा बिग्दिनँ मलाई करोड घटी मिल् म अह यो काम गर्न सक्दिनँ तातो इज्जतै फाल्नुपर्ने अझाडी करोड नभइकन फाल्ने त भन्ने मान्छेहरू पनि त छन् नि त्यस त ढोगिची निक्लियो खाएन र अन्त चाहिँ फसाउने कसले भने ल हेर्नुहोस् है पक्राउ सिआइबीले पक्राउ गर्दाखेरि सिआइबीलाई त मान्छे मारेको बलात्कार गरेको आरोप गइसके पछाडि यति जेलसम्म हामी खोजिरहेको थियौँ बल्ल भेटाइ भनेर आएछ ठिक छ अहिले भेटाएको कि अहिले आएर समात्या हो कि भेटाउँदाखेरि पनि छोड्या हो कोइरीलाई छोडे जस्तो र त्यो हाम्रो विजय कुमार गक्षेतारलाई घर नदेखि कुरो एउटा पिएसओ छोडिदिया छ कहाँ बस्छ भन्ने कुरो थाहा था छैन होइन पूर्व गृहमन्त्री हैसिले पिएसओ छोडिया छ अर्थात् पि अगेटकी सहितको प्रहरी उसको सेक्युरिटी गार्ड छ घर नदेखेर हैरान होइन यस्ता गफ दिने के हो थाले भनेदेखि यिनले तो गर्छन् भन्ने कुरा चाहिँ मलाई सरकारमाथिको ऊ छ अब सानो कुरो बमजन हँ बमजनलाई फसाइयो भन्ने कुरोमा महाभारत के रामायणमा रावण क कुम्भकर्ण र विभीषण तिन भाइ मिलेर तपस्या गरे तपस्या गरेर एउटाले भगवान् प्राप्ति भनेर भन्यो रामको प्राप्ति गरे विभीषणले अर्कोलाई तिनवटाले माग्दाखेरि एउटाले ऐस आराम सहितको जम्मै कुराहरू माग्यो शक्तिशाली भएर त्रिलोक विजेता हुनुपर्छ भनेर रावणले माग्यो बिचरा त कुम्भकर्णले <laughs> होइन मलाई इन्द्रासन देऊ भनेर भन्नलाई उसले मागे इन्द्रासन हो नि त तपस्या गरेर इन्द्रासन माग्छु भन्दाखेरि त दस पन्ध्र दिन बस्न त इन्द्रको आसनमा भने पछाडि हिरण कक्षले पनि बसेकै थियो हिरणाचियाले बसेका थियो ताराकेश्वरले बसेका थियो मय दानावले इन्द्रादि बनाएर बसेका थियो त्यो दस दिन कुम्भकर्णलाई किन नदिए कुम्भकर्णले नि इन्द्रासन माग्छ भन्दाखेरि इन्द्रको स्वार्थका कारणले सरस्वतीलाई पठाएर जिरो राखेर निन्द्रासन सुधाइदिए ल्याइदिए ल त्यत्रो तपस्यामा अन्याय भएको होइन तपस्या त बराबर होला नि त सँगै गरे पनि <laughs> <हुँँदा>। <laughs> तो तो पनि <laughs> उसका भाग निन्द्रासन कुबेर पनि हो कुबेरको त छोरो भाइ हो नि त कुबेरका भाइहरू हुन् आमाको जेठीको छोराहरू थिए अनि कुम्भकर्ण तिन त्यो एउटै आमाका सन्तान ती चारले चाहिँ सँगै बसेर तपस्या गरेको रावणले त्यत्रो गर्यो अनि कुम्भकर्णले चाहिँ त्यति नै तपस्या गरे बापत उसले पाएको निन्द्रासन छ महिना आयोजे इन्द्रासन सरस्वती गएर इन्द्रले इन्द्रले गएर त्यसले इन्द्रासन माग्यो मेरो इन्द्रको यो मेरो आसन जान्छ भगवान्ले नदिसुको छैन तिमी गएर जिब्रा बस्थ्यौ र त्यसलाई इन्द्रासनको ठाउँमा त्यो शब्द बिहार्थ्यौ भने पछाडि हतपत निन्द्रासन दिनु परोस् भने पछाडि तदास्तु भनिदिइहालेँ औ डलिहालो निधाइहालो हेर्नु है <laughs> छ महिना छ महिना सु बाधा बजाएर उठाउनु पर्ने उठाउनु पर्ने अनि खानी खाने बित्ति सुति हेर्नुहोस् है जीवनै सुताइदिए भने पछाडि कुम्भको भने त्यो इन्ट्रेस्टेड व्यक्तिले जसलाई शक्ति चाहिन्छ त्यसले बमजन तपस्वीलाई सिद्ध्याउँदैन होला त होइन देउता पाला देउताले सुत्ता त्यत्रो अन्याय गरेछ भने यी त होइन नाम यी नामका देउता फसाएको त उनलाई नि तपस्यामा पनि त कस्तो कुरो रहेछ षड्यन्त्र र त्यो आफन्त आफन्त तान्नेमा त ता मलाई नि थाहा छ नि जस्तो श्रीकृष्णले होइन गाली गर्दै गर्दा यी डाकाहरूलाई मात्रै कति गाली गर्नु देउतैलाई गरौँ न होइन श्रीकृष्णले ल त्यो द्रौपदीको जेठो छोरो अथवा यी दृष्टिबाट जन्मिया छोरोलाई चाहिँ जिउँदो जी राखिदिएर अनि प राज्य त्यसका निम्ति जिम्मा राखिदिए भयो हुन्थ्यो नि त कृष्णले त सक्थ्यो नि त उसले चाहेमा भने उनले कसलाई राख्यो भने आफ्नै बहिनी सुभद्राको छोरो अभिमन्युको छोरो राजा राजावनी गरी अरू जम्मै धन्नघान महाभारतको युद्धमा को मागी बहिनीको सन्तान मात्रै आफ्नो मान्छे ताने होइन त्यहाँ छोरा गइहाल्यो अभिमन्यु नाति परिचेद परिचेद भनेको अर्जुनको जेठो छोरा सन्तान होइन नि त अनि यत्रो श्रीमद् भागवत गीता श्रीमत पछि अर्को हो गान्धारीले गान्धारीबाट गएर के भने त्यो भनेदेखि गान्धारीबाट गए सर र गए पछाडि हेर कृष्ण तैँले चाहेका भएदेखि मेरो कोख उजाड हुँदैन थियो हुन त पहिल्यै प्लान छ सयवटा त भग्नै पर्छ होइन सयवटा हाँसका बच्चा मरेको अपराध श्राप लागेको जन्मदै अन्धो जन्म नपर्ने तेह्र सन्तानहरू मर्नुपर्ने भनेर अहिले जुनमै श्राप छ धृत राष्ट्रलाई रा त्यो प्रक्रिया पुऱ्याएको हो त्यो महाभारतमा किनभने मर्नुपर्ने जति जम्मै त्यतिखेर आएर मरेर मुक्ति पाउनेहरू गगा हुन् बिहार चोपडाले बनाएको यो चाहिँ महाभारतको ब्यास लेख्दा कथाको फिल्म अर्को बिहार चपडाकै अर्को फिल्म छ नि त त्यो त उसैले लेखेको कथा त हो नि जस्तो कतिचोटि मलाई तँ अमरेशपुरी मार्या देखिया मैले जतिचोटि हेर्दा नि मर्या थिएन बल मरे होइन अब सुन्नुहोस् यो त्यहाँ हुन्छ भने यहाँ फसाइँदैन त्यसकारण त्यो फसाइयो भनेदेखि चाहिँ यो राष्ट्रघात हो है यो चाहिँ राष्ट्रघात हो

होइन भने मेरो गाउँमा अस्ति सप्ताह लगाएर ढुङ्गा उछ्याउँछु भनेर शिव मन्दिरको अगाडि भन्दाखेरि बाइस पच्चिस लाख रुपियाँ पैसा उठो भने यतिका अनुवाई भएका मान्छेले चढाउँदै जाँदाखेरि पैसा पैँतिस लाख त मासिक कि दैनिकसम्म त्यो पाथी पाथिभरामा भेटी जम्मा हुन्छ मातालाई चढाएको पैसा हेर्नुहोस् है भने पछाडि त्यहाँ लिएर आएर पैसा बुझाइदिने मान्छेहरू मैले भनेँ नि हात हेर्ने ज्योतिष कहाँ शुद्ध सय so, एक हजार रुपियाँ दरखास्त सुरु गरेँ सयजनाभन्दा बढी भएर भोलि आउनुहोस् भनेर <laughs> दिनको सयजना हेर्ने भनेर एक लाख खान्छन् भने उनी त धर्मका तपस्वी गुरु बाहिरबाट लिएर गएर जम्मैले देखेँ कि चढाइहाल्ने मात्रले रामहादुर बमजनलाई दोषी भन्न पाइँदैन पैसाको कारणले पनि पाइएन अब पैसा भइसके पछाडि चढेर हेर्नेमा ठिक छ उनलाई पैसा दियो होला पैसा के कारणले उनले घर खतरा बनायो होला या गर्यो होला नाइट भिजन सिसिटिभी राख्यो होला के गर्यो होला तर तपस्वी चाहिँ त्यस्तो हुन्छ त भनेको क्या सबभन्दा महँगो गाडी चढेर हिँड्ने सबभन्दा खतरा ठुलो घर बनाएर बस्ने ऐसा आराम मोज मस्ती भौतिक विलासको चाहिँ उच्चतम उपभोग गर्ने बिहे गर्ने छोराछोरी सबै बन्दोबस्ती गर्ने अनि भन्न चाहिँ तपस्वी नै भनिरहनु पर्ने भनेर त्यहाँ किन हो प्रश्न यहाँनिर छिनेको चप्पल गाँसेर त्यही चप्पल लाएर गाउँले अगाडि देखाएर यस्तो सन्त नेता भनेर लिएर गएर अनि ऊ म दुई चार पैसा बिदिनँ मलाई करोड घटी मि म अह यो काम गर्न ता त इजतै फाल्नुपर्ने म जाडी करोड नभइकन फाल्ने त भन्ने मान्छेहरू पनि त छन् नि त्यस ढोगी चाहिँ निक्लियो खाएनन् र अन्त चाहिँ अनि बुद्धको अवतार भनेको भनेका मान्छेमा यो कारण हिजोको पानी विद्रोह थियो कतिपय ठाउँमा टुणालमा किन त्यस्तो फोहोर राखे भनेर भन्यो बुद्धका अनुयाहरू यति भइसकेछन् रे कि होइन कसैले पनि त्यो चाहिँ काँ कतै पनि उनीहरूले चाहिँ काम क्रोध कामलाई चाहिँ त्याग गर्नलाई सबै त्याग गर्न थालेछन् जनसङ्ख्या वृद्धितिर पनि घट्न थालो सबै त्यागी भएर हिँड्न थालेँ अब समाज बिग्रियो नि बिग्रिए पछाडि अनि ती महात्माहरू मन्दिरमा दर्शन गर्न पुगे पछाडि टुँडा लाँतो राखे पछाडि तिनीहरूको क्रमभङ्ग भएर अनि सृष्टि चल्छ भनेर पनि टुँडाँतो झुन्डाएको रे भनेर भन्नेमा यो पनि आख्यान छ भने त्यसो लाग्यो यस्तो कुरो मलाई के लाग्छ भनेदेखि हिजो आज त्यो त अन्य कुरामा त जानै पर्दैन यो देशकोमा अहिले रामबहादुर थापालाई केही था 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 गरी फसाइन्छ भने रामबहादुर थापा के रामबहादुर बमजनलाई फसाइन्छ भने ठाडो हामी व्यक्तिलाई यताउति देख्छौँ नि सतैबाट देख्ने हो भनेदेखि धर्म प्रचार गर्नका निम्ति हिजोका पैसाहरू लिएर र प्रति उत्तर पठाउनु पर्ने मान्छेले जसले दान दिएछ दानीले होइन उसले धर्मको नाममा दान गरेको दानीले आफ्नो सम्पत्ति यति पर्सेन्ट म गर्छु भनेर गरे हुन्छ त्यो पैसालाई खाएर प्रगति कार्य सम्पादन मूल्याङ्कन के प्रगति मूल्याङ्क कार्य प्रगति मूल्याङ्कन पठाउनेहरूले जबरजस्ती त्यो कार्य सम्पादन मूल्याङ्कन देखाइरहनु पऱ्यो मूल्याङ्कन थपेर देखाउनु नसके पछाडि आय आर्जन रोकिन्छ भन्ने मान्छेहरूले लगानी गरेर फसाउन सक्छन् यो सबैभन्दा बढी डलर आउने भने यो युरो आउने भन्यो क्रिस्चियन धर्मै आयो बेपत्ताको छ अब त्यो बिच यस्तो पनि आयो नि त डोलमाला जलायो गराएको भने मान्छे त्यो टेलिभिजन आएर अन्तर्वार्ता दिन थाले छन् हिजो हरायो भनेर निवेदन दिए मान्छेलाई अनि त्यो हराउनुको ठुलो कुरो छैन नि तपाईँको सँगै बसेको मान्छेसँग झगडा पर्ने बित्तिकै परिबन्ध भन्ने सम्भाव पढे होइन फसाउनै पर्ने छ भनेदेखि उसैले चाहिँ गायब गरिदिनु सक्दैन आरोप त्यही लगाउँदैन मैले हिन्दी फिल्म हेरेँ होइन आफूले गएर मारेर अनि यसले मार भनेर हिजो माओवादीले गोली हानेर मार्दाखेरि माओवादी भनेर काज छैन गाउँले छोरो मारेर काज अलिकति राखिदिएर माओवादी बनाएको होइन होइन खुमादरले गरे होइन त्यो काम जनता छोरालाई सँगै हिँडिया ठाउँमा आफ्नो विरोधी भयो अरे भन्दैमा विरोध गर भन्दैमा लिएर गएर ल्या होइन अनि त्यो माओवादीले बलरामलाई छुचो बोल्थ्यो मुख छोडिदियो तिमीहरूको के पारा हुन्छ भनेर पछाडि आफैलाई खालो खुन लाएर आफैलाई त्यो भित्र हालिदिएको होइन नखेलाई लिएर गएर पछाडि ढाडा आओ लाइदिएर अब हिँड भने पछाडि उसले आगोले पोलेको खप नसके पछाडि बेला नेपाली गाँस जिन्दाबाद भनेको छ पहिला जनमोर्चाको मान्छे भनेर भिरबाट हामफालेर गरेको छ पछाडिपट्टि आव लगाइदियो मर्तल खुनाएर ढाँडा आव लगाइदिएर मान्छे कुटेर निकालेर पाएको त्यो षड्यन्त्र गरेँ होइन त्यो सुरा अनि किन मारे त्यसलाई भन्दाखेरि चुरा गिरे दिख दिख था? था। जे भए पनि त रामबहादुर बम्दनलाई षड्यन्त्र होला मान्छे लाग्यो होला फसाउन लाग्यो होला अभियोग त लाग्यो लाग्यो मान्छे मारेको अभियोग लगायो बेपत्ता भएको बलात्कार गरेको अभियोग लगायो उनी त जति दिन प्रहरीले पक्राउ गर्दैन थियो त्यति भागेर हिँड्न पर्थ्यो नि त अभियोग त एउटा के छ भने उनी सही छन् र अभियोग मात्र लगाएको र प्रमाणित हुँदैन भनेदेखि हि इज क्लियर उनले क्लियर हुने मौका पाए त्यो मौका हो त्यो त हामी हो नि उनी निर्दोष छन् भनेदेखि उनले अब त्यो निर्दोषिताको क्लिन चिट पाउने ठाउँ हो गएर होइन अब हामी कहाँ त बाँध्ने चलन छ होइन फैसला व्यवसाय भएको छ अहिले फैसला आउने होइन फैसला व्यवसाय हुने भएको छ किन्न सकिने पाउने हो फैसला होइन भने तर्किनटार होइन त्यसपछि गएर फैसला आउँछ फैसला आउँछ अब न्यायाधीश भन्न पनि लाज हुने भइसक्यो कतिपयलाई फैसला व्यवसाय भन्न भन्नुपर्ने अवस्था आइसक्यो अनि पैहाली नि फैसला दिने भए पछाडि फैसला व्यवसाय नहुन केही केही मान्छेहरू अब आ होइन त्यो बजार आइसक्यो अब होइन सबै भन्नु मिलेन होइन भनेदेखि त्यो अवस्थामा के गर्ने भन्ने कुरो हो तर बमजनसँगको ती यी आवत कुराहरूमा जुन अर्को इन्भेस्टिगेसन गर्दाखेरिको लागेको आरोप छ नि त्यो तपाईँले हामीसँगै छैनौ नि त्यही त भोलि त पृष्ठ भयो भनेदेखि चाहिँ ठिक भनेर भनिदिएको तैँले ठिक भने होइन भन्ने त जवाफ आउला नि हामी हामीमाथि तैँले ठिक तैँले बेठिक भन्दा पनि अब एउटा प्रक्रियामा अगाडि बढ्यो होइन उनी माथि त जाहेरी त सिआइबी दिएको होइन अरू मान्छेले जाहेरी दिए जाहेरीका आधारमा उनी त फरार भइराखेका थिए फरार अभित्रलाई सिआइबीले पक्राउ गर्यो मान्छे किन सिआइबीलाई गाली गरिरहेछन् भने पक्राउ किन गरे सिआइबी भन्नु मिल्छ यहाँ न अहिले फसाइएको भनेर सुनिल शर्माले त्यो हाम्रो के अरे बालकिन काँड्ला भने जस्तो फसाएको हो फर्ने ठाउँ उसले खोज्या त्यो बिजाएर जसले दिएको पठाइदिनु नसक्ने मान्छेको पैँतिस पर्सेन्ट पैसा काटेर पैँसठी पर्सेन्ट फिर्ता दिए भए पनि पैँतिस पर्सेन्ट माया माएर त्यो आनन्दले बस्थ्यो सेयर बजार किनेर नौ सयमा किनेको सेयर छ सयमा बेचेर पनि त चित्त बजाएको छ नि मान्छे भनेदेखि जान पाएको भए अमेरिका गइन्थ्यो जान नपाएको भन्ने हुन्छ नि त अहिले पनि युक्रेन गएका केटाहरूको होइन त्यो महाभारत कालदेखि चल्या उखान सुनेर गएका होइनन् होइन एक वर्ष बढ्ने बित्तिकै पियार सहित परिवारलाई सहित पियार दिने रे रसिया गएर बसियो यो यहाँको दुई पैसा नभएको जिन्दगी गाह्रो <laughs> किन चाहियो होइन मरियो भनेदेखि मरिहाल्यो मैले यो कमाउनै नसक्ने मैले त्यो व्यर्थको जिन्दगी लिएर किन बाँच्नु यही निर्णय गरेर त्यो युद्धमा गएर मरिन्छ भने थाहा नभइकन नियुक्ति गरिदिन्छ त्यसले बाँच्यो भने बाँचे हस्तिनापुरको राज न मरे चपरी चपरीमुनिको बाँस माओवादीले पनि त्यही भनेर हिँड्या हो होइन हिजोको महाभारतको युद्धमा पनि त्यही कृष्णले अर्जुनलाई नै भने शब्द त्यो हो जित्यो भने हस्तिनापुरको राज गर्छौ होइन मऱ्यो भने चपरी मुनिको बासको हुन्छ भने पछाडि त्यही भनेर गोलीकोठा पोइन सिआइबीलाई मान्छेले किन समाज एउटा मौका पाए राम्रुब्जनले सिआइबी दियो त्यो उपयुक्त मौका शक्तिको दुरुपयोग गरेर सुन्नुहोस् शक्तिको दुरुपयोग गरेर फाइल रोक्न लगाउने शक्तिको दुरुपयोग गरेर अनुसन्धानका प्रमाणहरू लुकाउन लगाउने शक्तिको दुरुपयोग गरेर परिणाम छर्लङ्ग देखिएका कुराहरूलाई परिणाम आएका दिन क्लियर क्लियरेन्स हुँदाखेरि जुन दिन आरोप लागेको थियो त्यो दिनका आरोपहरू कुनै पनि पृष्ठ भएन भनेर मान्छेलाई फर्काउने यी गतिविधि देखेको हुनाले सिआइबीमाथि जनताले प्रश्न उठाएको हो नत्र सिआइबीको काम भनेको त्यो के पनि होइन सिआइबीमा निवेदन कसैले हालिदिइसके पछाडि त्यसको इन्भेस्टिगेसन उसले गर्ने हो लिएर गएर अदालतलाई जिम्मा लगाइदिने हो तथ्य देखि प्रमाण यो देखि आएको आरोप यो यसमा के गर्नुपर्छ कसो गर्नुपर्छ शिरमान गर्न है भनेर अदालतलाई जिम्मा लगाइदिने हो अनि कुनामा बसेर मान्छे नहेरिकन त्यहाँ बोलेको कुरामा होइन जे बोल्छु सत्य बोल्छु सत्य सिपाहेक म केही पनि बोल्दिनँ भनेर अदालतमा भन्छ मान्छेले सबैले शो सत्य बोल्ने भनेदेखि दस बाई बाह्रको कोठामा बसेर दिनको पचासवटा मुद्दा फैसला गर्न पाइन्छ वादीले पनि सत्य बोल्नु पऱ्यो प्रतिवादीले पनि सत्य बोल्नु पऱ्यो अहिले न्यायाधीशले चाहिँ के गर्नुपर्छ भने दुइटैले झुट बोल्छन् अनि कसको झुट तर्कपूर्ण छ भनेर फैसला गर्नुपर्छ हो कि झुट बोल्ने दुइटैले झुट बोल्ने हो अनि कसको झुटमा तर्क गतिलो छ भनेर त्यो झुटलाई तर्कसङ्गतको झुटलाई तैँले ठिक बनिस भनेर भन्ने हो न्यायाधीशले त्यहाँभन्दा अरू छैन त्यही भएर व्यवसायले यत्रा बिल्डिङ राखेर पनि फैसला आउँदैन बेला सर यू सो मच धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच